नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। बाँकेमा यस वर्षको एसईईको नतिजामा सुधार, 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 317। नरैनापुरका विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, खजुराका 21 कृषकलाई घाँस काट्ने मेसिन प्रदान। कर्णाली प्रदेश सभामा खर्च कटौतीको प्रस्ताव पेश, सुदूरपश्चिमको बजेटमा सत्तापक्षकै विरोध। र बाँकेको बैजनाथमा कारागार सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र, बाँकेका स्थानीय तहका निर्माणाधीन भवन अलपत्र। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं मिशन टोडीबाट एसई सम्बन्धी खबर लिएका छौं। अघिल्लो वर्षभन्दा यस वर्ष बाँकेको एसईमा नतिजा सुधार भएको खबर छ। माध्यमिक शिक्षा परिषद एसईको नतिजामा बाँकेले सुधार गरेको छ। नियमित पठन पाठन, स्थानीय तहको शिक्षामा बढ्दो लगानी र सुधार उन्मुख शिक्षण सिकाइले बाँकेमा अघिल्ला वर्षभन्दा 2079 को एसई परीक्षाको नतिजामा सुधार आएको हो। 2079 को परीक्षामा A+ ग्रेड ल्याउने विद्यार्थीको संख्या उल्लेख छ। यस वर्षको नतिजामा 317 जनाले सबैभन्दा माथिल्लो ग्रेड 3.60 देखि 4 जीपीए ल्याएका छन्। 3.51% विद्यार्थीले राम्रो जीपीए ल्याएका जिल्ला शिक्षा समन्वय इकाइ बाँकेले जनाएको छ। 2079 सालको एसई परीक्षामा 9023 जना परीक्षार्थी सहभागी थिए। 1194 जनाले 3.6 जीपीए, 1332 जनाले 3.2 जीपीए, 1398 जनाले 2.8 जीपीए र 1700 जनाले 2.4 जीपीए ल्याएका छन्। त्यस्तै 1819 जनाले 2 जीपीए, 931 जनाले 1.6 जीपीए, 93 जनाले 1.2 जीपीए र 7 जना विद्यार्थीले 0.8 जीपीए ल्याएका शिक्षा समन्वय इकाइ बाँकेले जनाएको छ। बाँकेमा गत वर्षभन्दा यसपटक एसईको नतिजा सुधार उन्मुख रहेको जिल्ला समन्वय इकाइ बाँकेका सूचना अधिकारी उद्धव श्रेष्ठले बताउनुभयो। नरैनापुर गाउँपालिका वडा नम्बर 1 मा रहेको एक विद्यालय र 3 मदरसामा अध्ययनरत विद्यार्थीहरूलाई पोसाक, झोला र शैक्षिक सामग्री वितरण गरिएको छ। नेपाल राष्ट्रिय प्राथमिक विद्यालय महतिनिया सहित अन्य 3 मदरसामा अध्ययनरत विद्यार्थीहरूलाई पोसाक, झोला र शैक्षिक सामग्री वितरण गरिएको हो। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालय र मदरसामा अध्ययनरत विद्यार्थीहरूलाई पोसाक, झोला र शैक्षिक सामग्रीहरू वितरण गरिएको लुम्बिनी प्रदेश सांसद कृष्णा केसी नौमनाले जानकारी दिनुभयो। उहाँका अनुसार एक विद्यालय र 3 मदरसामा अध्ययनरत 450 बढी विद्यार्थीहरूलाई पोसाक, झोला र शैक्षिक सामग्री दिएको थियो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई विभिन्न शैक्षिक सामग्री वितरण गरिएको हो। उहाँले भन्नुभयो, 450 भन्दा बढी विद्यार्थीहरूलाई पोसाक, झोला र शैक्षिक सामग्री दिएका छौं। लुम्बिनी प्रदेश सांसद नमुनाका अनुसार विद्यार्थीहरूलाई 1 जोड स्कुल पोसाक, एउटा झोला, कापी, कलम लगायतका सामग्री सहयोग गरिएको हो। पोसाक लगायतका शैक्षिक सामग्री पाएपछि विद्यार्थी नियमित विद्यालय आउनुका साथै शैक्षिक गुणस्तरमा समेत विकास हुने अपेक्षा राखिएको उहाँले बताउनुभयो। मिशन टुडेमा खबर लेखिएको छ। कर्णाली प्रदेश सभामा विनियोजित विधेयक अन्तर्गत आर्थिक मामिला तथा योजना मन्त्रालय शीर्षकका खर्च रकम घटाई खर्च कटौतीको प्रस्ताव पेश गरिएको छ। शुक्रबार बसेको प्रदेश सभा बैठकमा प्रदेश सभा सदस्य विनोद कुमार शाहले खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको हो। कर्णाली प्रदेश सभामा पहिलो पटक खर्च कटौती सम्बन्धी प्रस्ताव ल्याइएको हो। उहाँले मन्त्रालय शीर्षकको खर्च रकम घटाई 1 रुपैयाँ कायम राख्न खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। उहाँले विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्रमुख नीतिहरू, विनियोजन बजेटमा तादम्यता नमिलेको शीर्षकमा खर्च कटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो। उहाँले भन्नुभयो, पञ्चवर्षीय योजनामा प्रदेश गौरवका योजना प्राथमिकता दिने कर्णाली सुनको डल्ला हो, हाम्रो शत्रु गरिबी र अभाव हो र विकास गर्न भनेर बजेट प्रस्तुत भएको पाइयो। उहाँले नीतिगत असहमतिका लागि खर्च कटौतीको प्रस्ताव ल्याएको चर्चा गर्दै भन्नुभयो, प्रदेश प्रमुखले नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभयो। योजना मन्त्रीले प्री बजेट र बजेट प्रस्तुत गर्नुभयो। यी सबै कुरा वार्षिक कार्यक्रममा हेर्दा तादम्यता भएको देखिँदैन। मुना हमालले गोरखापत्र दैनिकमा खबर लेख्नु भएको छ। सत्तापक्षबाटै चर्को विरोध भएपछि प्रस्तुत भएको 3 साता बितिसक्दासम्म सुदूरपश्चिम प्रदेशमा बजेटका विषयमा छलफल सुरु हुन सकेको छैन। असार 1 मा बजेट प्रस्तुत भएदेखि निरन्तर चर्को विरोध हुन थालेपछि प्रदेश सरकार अन्यलमा रहेको छ। बजेट
मन्त्रीमुखी भएको, आवश्यकताभन्दा पहुँचका भरमा योजना बनेको, विगतमा सरकार आफैले बनाइएका मापदण्ड पालना नगरेको र स्थानीय तहबाट आएका योजनालाई व्यवस्था गरिएको प्रतिपक्षसँगै सत्तापक्षीय सांसदले आरोप लगाउँदै आएका छन्। बजेट यथास्थितिमा पारित गर्न नसकिने, सांसदहरूको अडानका कारण अन्यलमा रहेको सरकारले प्रदेश सभाको बैठक बोलाउन सकेको छैन। नीति एकातिर, बजेट अर्कातिर, आवश्यकता भएको ठाउँमा बजेट छैन, बजेट भएको ठाउँमा आवश्यकता छैन। सत्तापक्षीय माओवादीका सांसद ओम विक्रम भाटले भन्नुभयो, बजेट असन्तुलित भएकै कारण हामीले विरोध गरेका हौं। आवश्यकता पहिचान गरी बजेट बनाउने नीति बनेको भए पनि मापदण्ड पालना भएको छैन। 25 लाख भन्दा कमका टुक्रे योजना नबनाउने र स्थानीय तहका आवश्यकतामा आधारित योजना प्राथमिकतामा पार्ने नीति बन्यो, तर सरकार आफैले बनाएको मापदण्ड विपरीत बजेट ल्याएका कारण सत्तापक्षका सांसदले विरोध गर्नु परेको हो। भाटले भन्नुभयो, बजेट पारित गर्न नसकिने भन्दै सत्तापक्षीय कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले सामूहिक रूपमा सत्ता गठबन्धन दलका शीर्ष नेताहरूलाई भेटेर दबाब दिएका हुन्। आजको कान्तिपुरमा डीआर पन्तले धनगढीबाट खबर लेख्नु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 नौबस्तामा निर्माण गरिएको क्षेत्रीय कारागार सञ्चालन र कैदीबन्दीको आधारभूत मानवाधिकार संरक्षणको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको छ। नेपालगञ्ज स्थित विभिन्न मानवाधिकार कर्मीद्वारा संयुक्त रूपमा तयार पारिएको ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय बाँके मार्फत प्रधानमन्त्रीलाई पठाइएको हो। एडभोकेसी फोरमका केन्द्रीय सदस्य वसन्त गौतमले निर्माण गर्नुभएको ज्ञापन पत्र 1 वर्ष पुगिसक्दा पनि क्षेत्रीय कारागार सञ्चालनमा नआएकाले बाँके कारागारका कैदीबन्दीलाई कोचाकोच राख्दा उनीहरूको मानवाधिकार उल्लङ्घन भइरहेको बताइएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यलाई हिजो बुझाइएको ज्ञापन पत्रमा 350 जना कैदीबन्दीको क्षमता भएको बाँके कारागारमा हाल 992 जना कैदीबन्दीलाई राखिएकाले उनीहरूको मानवाधिकार उल्लङ्घन भएको उल्लेख गरिएको छ। सदरल्यान्ड.com खबर छ। पश्चिम डायरीमा बाँके क्षेत्र नम्बर 3 का प्रदेश सांसदका विकास योजना, कृषि क्षेत्रमा बढी लगानी गर्ने र स्वरोजगारको व्यवस्था, अब जस्तै मुख्यमन्त्री रोजगार प्रवर्धन योजना हामी ल्याएका छौं। यो माध्यमबाट पनि हामी धेरै रोजगारीको सृजना गर्नेछौं लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। केही समय अगाडि लुम्बिनी प्रदेशको बजेट अधिवेशन सम्पन्न भएको छ। उक्त बजेट अधिवेशनमा बाँकेका सांसदहरूले पनि विभिन्न विकास योजना माग गरी काम गरिरहेका छन्। बाँके क्षेत्र नम्बर 3 मा पर्न सफल योजनाबारे कुराकानी गर्दै प्रदेश सांसद बादशाह कुर्मी, खास गरेर जस्तै हाम्रो बजेट अधिवेशन हुँदाखेरि नीति कार्यक्रम आयो, नीति कार्यक्रम अनुरूप हाम्रो बजेट आएको थियो र बजेटमा हाम्रो यो बाँके जिल्लालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले धेरै कुराहरूमा हामी फोकस गरेका छौं। मेरो क्षेत्रको कुरा गर्ने हो भने बाटो पनि धेरैवटा मैले हालेको छु र पुल पुलेसा कल्भर्टको पनि कुरा उठाएँ। त्यो पनि धेरै अब जति बाटाहरू बन्छन् त्यसमा पुल पुलेसा पनि राखेका छौं र विद्यालयको भवन निर्माण, सांस्कृतिक क्षेत्रमा मन्दिर, मस्जिद, मदरसा अनि गुम्बा, त्यसपछि हाम्रो मसान घाट, शमशान घाट, यो सबैमा पनि बजेट हालेको छु र स्वास्थ्य क्षेत्रमा पनि हामी स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्ने, बर्थिङ सेन्टर बनाउने र यस्तै गरेर हामीले कृषि क्षेत्रमा अब हामीले त खास गरेर सिक्टाबाट सिँचाइ हुने गरी हामीले अब नहरको पनि अब यो त बिस्तारै काम हुन्छ। अब यो तुरन्तै तत्काल सम्पन्न हुने पनि अवस्था नभएको कारणले गर्दा हामी लिफ्ट सिँचाइ आयोजना र हामीले यो भूमिगत सिँचाइ आयोजना र मल खादको लागि पनि हामीले समयमा नपाइराखेको अवस्था भएको कारणले यसलाई पर्याप्त मात्रामा छिटोभन्दा छिटो हामीले उपलब्ध गराउने भनेर त्यसको लागि पनि हामी निर्णय गराएका छौँ। त्यसोभए माननीयज्यू, तपाईँको निर्वाचन क्षेत्रमा के कस्तो समस्या छ त अझै नागरिकहरूसँग? मेरो निर्वाचन क्षेत्रमा खास गरेर यो कृषि क्षेत्र मेरो निर्वाचन क्षेत्र हो र यहाँ ज्याला मजदुरी गर्ने पनि अब पिछडिएका वर्ग पनि धेरै छन्। उनको लागि हामीले अब जस्तै कृषि क्षेत्रमा बढी लगानी गर्ने र स्वरोजगारको व्यवस्था, अब जस्तै मुख्यमन्त्री रोजगार प्रवर्धन योजना हामी ल्याएका छौं। यो माध्यमबाट पनि हामी धेरै रोजगारीको सृजना गर्नेछौं र खास गरेर यो गाउँपालिकामा पनि स्वरोजगार कार्यक्रम ल्याएका छौं। यसमा हाम्रा पिछडिएका वर्ग र खास गरेका हाम्रा मजदुरी गर्ने साथीहरूलाई यिनलाई पनि रोजगारी उपलब्ध गराउने र ठाउँमा उहाँहरूलाई काम गराउने भनेर त्यसको लागि हामीले बजेटको व्यवस्थापन गरेका छौं र समस्या
समस्या भनेको हाम्रो क्षेत्रमा यो शिक्षाको समस्या, त्यसपछि हाम्रो यो खास गरेर गरिब तबकाका अब काम नपाउने, रोजगार नपाउने त्यो पनि समस्या, त्यसपछि हाम्रो यो कृषि क्षेत्रमा समयमा मल र बिउ नपाउने त्यो पनि समस्या र सिँचाइको समस्या। यावत यस्तै समस्याहरू र ती समस्या समाधान गर्नको लागि के गर्न जरुरी छ त? त्यसो भए तपाईँको विचारमा? मेरो विचारमा के छ कि अब यो सब समस्या समाधान गर्नको लागि अब सरकारले अब खास गरेर प्रदेश सरकारबाट मात्रै समाधान मात्रै हुने सक्ने अवस्था त छैन। तैपनि हामीले बढी भन्दा बढी हामीले यो जुन मैले समस्या भने रोजगारको समस्या, शिक्षाको समस्या, स्वास्थ्यमा समस्या र मलबिउको समस्या, यो सम्पूर्ण समस्याको लागि हामीले बजेटको पनि व्यवस्थापन गरेका छौँ र सकेसम्म हामीले छिटोभन्दा छिटो समाधानतिर पनि लाग्नेछौँ। र यो पालि त मैले आफ्नो यो क्षेत्रमा खास गरेर एउटा पालिकामा अब हाम्रो जस्तै खजुरा गाउँपालिकामा 4वटा वार्ड हाम्रो यता पर्छ, यो 4वटा वार्डमा त हाम्रो शिक्षाको राम्रो व्यवस्थापन छ, तर जानकी गाउँपालिकामा अहिलेसम्म +2 स्कुल नभएका र मैले यो पालि अब यो जानकी मावि खजुरा खुर्दको त्यसलाई उच्च मावि बनाउने भनेर त्यो पनि प्रस्ताव गरिसकेको छु र त्यसमा पनि आर्थिक कमी नहुन दिनलाई मैले त्यो पनि व्यवस्थापन मिलाएको छु। अघिल्लो आर्थिक वर्षमा त्यो चाहिँ उच्च मावि हुन्छ त? उच्च मावि हुन्छ। यो पालि नै 11 क्लास सुरु हुन्छ। त्यसपछि माननीयज्यू तपाईँले चाहिँ विकास योजना जति पनि सार्नु भएको छ, जति पनि कार्यक्रम चाहिँ पार्न सफल हुनु भएको छ हैन, त्यो मध्येको आगामी आर्थिक वर्षभित्रमै चाहिँ कुन काम चाहिँ हामीले प्रत्यक्ष अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ? अब यो बाटोको सवालमा हाम्रो एउटा जयसपुरदेखि शिवपुरीसम्म, त्यसमा हाम्रो 3टा पालिका पर्छ। यो शिवपुरी होइन, राधापुरसम्म खजुराको 1 अनि जानकीको 1 र हाम्रो नेपालगञ्जको 16 नम्बर वाडादेखि सुरु हुने यो 3टा पालिकाले देखिने काम तपाईँ देख्नुहुन्छ। पुल पुलेसा र यो पालि नै हामी सम्पन्न गर्ने गरी त्यो बाटो तयार गर्छौँ। र अर्को हाम्रो यो परसपुरबाट यो राधापुर जाने बाटो त्यो पनि हामी तयार यसै वर्षमा गरिहाल्छौँ। र अर्को यो परसपुर गौघाट बाटो जुन छ त्यो पनि हामी देखिने गरी अब यो पालि नै सम्पन्न गर्नेछौँ। र शिक्षाको क्षेत्रमा जस्तै जानकी माविलाई भने मैले अब 11 वर्ष यो पालि चल्ने हो, अब अर्को पटक यो +2 मा पुग्छ, 12 क्लासमा पुगेपछि त्यो पनि हामीले एउटा तहमा हामी पुग्न सक्छौँ। र स्वास्थ्यको क्षेत्रमा हामी पालिका स्तरमा एउटा बर्थिङ सेन्टर बनाउने गरी त्यहाँ पनि हामी अब यो पालि नै सुरु गरेर सम्पन्न गर्ने अवस्थामा जान्छौँ। र अब यो स्वरोजगार कार्यक्रममा पनि हामीले अब कम्तीमा हामीले 6 देखि 8 महिनासम्म हामीले गरिब तबकाका जुन लेबर काम गर्ने मान्छे छन् यिनले रोजगार पनि दिने व्यवस्था गरेका छौँ। बाँकी क्षेत्र नम्बर 3 का प्रदेश सांसद बादशाह कुर्मी र सम्बुथारू। अब बाँकी समाचार। निर्माण व्यवसायीको लापरवाहीका कारण बाँकीमा स्थानीय तहका निर्माणाधीन भवनहरू अलपत्र परेका छन्। नयाँ भवन निर्माण सम्पन्न गर्ने समयावधि सकिए पनि निर्माण व्यवसायीले ढिलाइ गरिदिएका कारण जानकी, नरेनापुर र खजुरा गाउँपालिकाले अस्थायी संरचनाबाट सेवा प्रवाह गर्न बाध्य भएका छन्। साबिकको बागेश्वरी गाविस कार्यालयमा थप केही संरचना बनाएर खजुरा गाउँपालिकाले सेवा प्रवाह गर्दै आएको छ। नयाँ भवन निर्माण भइसके पनि फर्निचर र विद्युतीय तार वायरिङ लगायतको फिनिसिङको काम निर्माण व्यवसायीले ढिलाइ गरेको प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले जानकारी दिनुभयो। जानकी गाउँपालिकाले साबिकको खजुरा खुर्द गाविस हुँदै अहिले वडा नम्बर 3 मानपुरमा अस्थायी संरचनाबाट कार्यालय सञ्चालन गरिरहेको छ। नयाँ भवन समयमै निर्माण नभएका कारण नजिकै रहेको अस्थायी संरचनाबाट सेवा प्रवाह गर्नु परेको अध्यक्ष छबन खानले बताउनुभयो। नरेनापुर गाउँपालिकाको प्रशासनिक भवन तयार भए पनि फिनिसको काम बाँकी छ। डुडुवा गाउँपालिकाले 13 करोड 26 लाखको लागतमा बनकट्टीमा नयाँ आधुनिक भवन निर्माण सम्पन्न गरी सहज रूपमा सेवा प्रवाह सुरु गरिएको गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले जानकारी दिनुभयो। यता नेपालगञ्ज उपमहानगरपालिका र राप्ती सोनारी गाउँपालिका बाहेक अन्य सबै स्थानीय तहमा पहिलो कार्यकालको नेतृत्वले नयाँ प्रशासनिक भवन निर्माण सुरु गरिसकेका छन्। सदरलाइन.com खबर लेखिएको छ। खजुराका 21 जना कृषकलाई हिजो घाँस काट्ने मेसिन वितरण गरिएको छ। खजुरा गाउँपालिकाको लघु उद्यम शाखाले लक्षित वर्ग अन्तर्गत उनीहरूलाई उक्त मेसिन वितरण गरेको हो। न्यूनतम 3वटा भन्दा बढी गाई भैँसी र 30वटा भन्दा बढी बाख्रा पालन गरेका 21 जना किसानलाई घाँस काट्ने मेसिन वितरण गरिएको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले जानकारी दिनुभयो। साथै किसानहरूलाई गाउँपालिकाले कृषि सम्बन्धी सिपमूलक तालिम समेत दिँदै आएको छ। मिशन टुडेमा खबर छ। पश्चिम डायरीमा वन्यजन्तुबाट आफन्त गुमाए पनि संरक्षण अभियानमा लगायतका खबर सुनाउन बाँकी नै छन्। तपाईँ कृष्ण 4 FM को साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बर्दियाको ठाकुरबाबा 9 हात्तीसारकी 58 वर्षीय अमृता जैसीलाई 2066 असोज 26 गते रात सम्झिँदा पनि मन लाग्दैन। बर्दिया राष्ट्रिय निकुञ्जबाट बस्ती छिरेको हात्तीको आक्रमणबाट त्यही रात श्रीमान ओम प्रकाश जैसीको मृत्यु भएको थियो। उहाँ मध्यवर्ती क्षेत्र परिषदका अध्यक्ष हुनुहुन्थ्यो। घटनाको केही दिनसम्म अमृतालाई जंगली जनावर सम्झेर पनि रिस उठ्थ्यो। तिनीले आफ्नो सिउँदो पुछेका हुन् भने जस्तो हुन्थ्यो। तर अहिले उहाँ चोरी शिकार नियन्त्रण र वन्यजन्तु संरक्षण अभियानमा सक्रिय हुनुहुन्छ। 10 वर्ष यता वन्यजन्तु पीडित एकल महिला सञ्जालको अध्यक्ष रहेकी उहाँलाई कान्छा छोराले सहयोग गरिरहनु भएको छ। दिपेन्द्र बडुवाल र मनोज पौडेलले कान्तिपुरमा खबर लेख्नु भएको छ। चोरी मुद्दामा फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 का 24 वर्षीय सलामुद्दिन अन्सारी जोलाहालाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो। 2078 मङ्सिर 7 गते चोरी मुद्दामा अदालतले उनलाई कैद सजाय र जरिमाना तोकेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार चोरी मुद्दामा 2 महिना 24 दिन र 10,000 रुपियाँ कैद जरिमाना सजाय तोकिएको थियो। यसैबीच बहुविवाह मुद्दाका 2 जना फरार प्रतिवादी पक्राउ परेका छन्। डुडुवा गाउँपालिका 3 का 35 वर्षीय कमरुद्दिन खाँ र 26 वर्षीय रेशमा खाँ पक्राउ परेका हुन्। गत फागुन 30 गते जिल्ला अदालतले उनीहरूलाई जरिमाना र सजाय सुनाएको थियो। मिसन टुडेमा खबर लेखिएको छ। शैक्षिक क्यालेण्डर केही परिमार्जन गरी कोहलपुर नगरपालिकाले बर्खे विदा गरेको छ। असार 22 गतेदेखि साउन 5 गतेसम्म बर्खे विदा गरिएको हो। साउन 6 गते शनिबार परेकाले 7 गतेदेखि विद्यालय सञ्चालन हुने कोहलपुर नगरपालिकाले जानकारी दिएको छ। मिसन टुडेमा खबर छ। राष्ट्रिय टिमका खेलाडी दीपक सिंह ठकुरीलाई खजुरा गाउँपालिका खेलकुद समितिले सम्मान गरेको छ। राष्ट्रिय टिममा छनौट भई एसिया कपबाट डेब्यू गरेका खजुरा गाउँपालिका वडा नम्बर 2 का ठकुरीलाई उक्त समितिले शुक्रबार एक कार्यक्रमका बीच सम्मान गरेको हो। 25,000 नगदसहित सम्मान गरिएको समितिका सदस्य सचिव छवि विष्टले बताउनु भएको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ। हिजो भव्य कार्यक्रमका बीच साक्षर नगरपालिका घोषणा गरिएको हो। नगर क्षेत्रभित्रका 15 देखि 59 वर्ष उमेर समूहका 95.13% जनसङ्ख्या साक्षर भएसँगै नगरपालिकालाई साक्षर घोषणा गरिएको नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख भीम बहादुर थापाले जानकारी दिनुभयो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा यस वर्ष एसीको नतिजामा सुधार। 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 317। नरेन्द्रपुरका विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण। खजुराका 21 कृषकलाई घाँस काट्ने मेसिन प्रदान। कर्णाली प्रदेश सभामा खर्च कटौतीको प्रस्ताव पेश। सुदूरपश्चिमको बजेटमा सत्तापक्षकै विरोध। र बाँकेको बैजनाथमा कारागार सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बाँकेका स्थानीय तहका निर्माणाधीन भवन अलपत्र। अवस्था पश्चिम डायरीका प्राविधिक साथी मानसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौं। आज असार 23 गते शनिबार 8 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।